देवस्त बाइस विविध नियमहरू आफ्नो दाजुभाइको गोरु वा भेडा यताउता लागेको देखेर पनि नदेखेको जस्तै नगर त्यसलाई तिम्रो दाजुभाइ कहाँ लगिदेऊ तर त्यो भाइ नजिक बस्दैन वा तिमीले त्यसलाई चिनेको छैनौ भने त्यसको पशुलाई त्यो खोज्न नआएसम्म सो आफ्नो घरमा ल्याएर राख त्यसपछि त्यो पशु भाइलाई फर्काइदेऊ आफ्नो दाजुभाइको गदा वा लुगा वा त्यसले हराएको जेसुकै पायो भने त्यसै गर्नु र चुप लागेर नबस्नु आफ्नो दाजुभाइको गदा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर तर त्यसलाई उठाउन भाइलाई मद्दत गर पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ बाटोको छेउमा रुख अथवा भुइँमा कतै बचरा वा फुलमा माउ बसिरहेको गुण भेट्यो भने बचरासँगै माउलाई नलैजाओ माउलाई छोडेर बचरा तिमीहरू लान सक्छौ त्यसो गर्नु ताकि तिमीहरूलाई कल्याण होस् र तिमीहरूको आयु लामो होस् नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाओ र त्यहाँबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन दागबारीमा दुई किसिमको बिउ नलगाओ नत्र त तिमीहरूले त्यसो गर्यो भने तिमीहरूले लगाएको बिउ मात्र होइन तर दागको उब्जनी समेत दुवै अशुद्ध हुनेछन् गोरु र गदासँगै नारेर नजोत्नु हुँदैन ऊन र सुती मिसाएर मुनेको लुगा लगाउनु हुँदैन तिमीहरूले लाउने लुगाको चारै कुनामा झुम्का लगाओ विवाह सम्बन्धी नियम कसैले विवाह गरेर पत्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनलाई मैले ल्याएकी पत्नीसँग सुत्दा त्यसमा कन्या केटीको गुण पाइन भनेछ भने त्यस कन्याका आमा बुवाले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ छोरीको कुमारित्वको प्रमाण ल्याउन् तब त्यस केटीको बुवाले धर्मगुरुहरूलाई यसो भनोस् मैले मेरो छोरी यस मानिसलाई दिएँ तर त्यसले यसलाई तिरस्कार गर्छ मैले तिम्रो छोरीमा कुमारित्वको प्रमाण पाइन भन्छ भने यस मान्छेले अभियोग लगाउँदैछ तर यसको कुमारित्वको प्रमाण यहाँ छ तब केटीका बुवाले धर्मगुरुहरूको सामुन्ने त्यो लुगा फिचाओस् अनि सहरकै धर्मगुरुहरूले त्यसलाई लगेर सजाय देऊन् र इजरायलको एक कन्यामाथि कलङ्क लगाएकोले त्यसले केटीको बुवालाई चाँदीको 100 सिक्का जरिवाना तिरोस् र केटी चाहिँ त्यसकी पत्नी भइरहोस् त्यो पाँचुन्जेल त्यसले त्यस केटीलाई त्याग्न पाउने छैन तर यदि दोष सत्य ठहरियो र त्यस केटीमा कुमारित्वको सबुत पाइएन भने बुवाको घरमा छँदै छाडा भएर इजरायललाई लाजमर्दो काम गरेकी हुनाले त्यसलाई बुवाकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मारुन् तिमीहरूका मध्येबाट यस्तो खराबी हटाउनुपर्छ कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला परे भने त्यससँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मार्नुपर्छ तिमीहरूले इजरायलबाट यस्तो खराबी हटाउनुपर्छ मगनी भएकी केटीलाई कुनै पुरुषले भेटेर सहरभित्रै त्यससँग सम्भोग गरेको फेला पऱ्यो भने ती दुवैलाई सहरको बाहिर लगेर ढुङ्गाले हानेर मार्नु सहरभित्रै भएर पनि सहायताको लागि नचिच्याएकीले त्यस स्त्रीलाई मार्नु र आफ्नो दाजुभाइकी पत्नीको सतीत्व नष्ट पारेकोले त्यस पुरुषलाई मार्नु तिमीहरूले आफ्नो बीचबाट यस्तो खराबी हटाउनुपर्छ तर कुनै पुरुषले मगनी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु तर त्यस केटीलाई चाहिँ केही नगर्नु किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेकी होइन किनभने त्यो यो चाहिँ कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेर मारेको जस्तै हो किनभने त्यस मगनी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन कुनै पुरुष मगनी नभएकी कुमारीलाई बलात्कार गरेको फेला पऱ्यो भने त्यस पुरुषले त्यस केटीलाई बुवालाई चाँदीको 50 सिक्का दिनुपर्छ त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेका हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनुपर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन कुनै मानिसले आफ्नो बुवाकी पत्नीलाई नराखोस् र बुवाको ओछ्यानको अनादर नगरोस्।